वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आजको यस 25 दिनको यात्रामा राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2080 जुन पुस 27 र 28 गते तपाईँहरूको परीक्षा भइरहेको छ त्यसलाई लक्षित गर्दै आज भनी 100 महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु ब्याङ्किङ टपिकबाट। यो भिडियोलाई बिस्तारै आनन्द रूपले सुन्नुहोला, तपाईँलाई चाँडै सुन्नु पर्यो भने स्पिडमा सुन्नुहोला, तर यो भिडियो चाहिँ अनिवार्य यसमा भएका 100 प्रश्न तपाईँले आउनु पर्यो, किनभने यी 100 प्रश्न एकदम महत्त्वपूर्ण रहेको छ। यसबाट 3-4 प्रश्न त अनिवार्य रूपमा सोध्न सक्छ प्रिटेस्टको प्रश्नमा, फाइनल इक्जाममा। सो आजको प्रश्न लागौँ। त्योभन्दा पहिला थोरै तपाईँहरूलाई के जानकारी गराउँ भने हामी वर्कसपको क्लास सुरु गरिसकेका छौँ। वर्कसपको क्लास लिन सक्नुहुन्छ, त्यस्तै प्रिटेस्टको क्लास चलि नै रहेको छ, त्यो पनि लिन सक्नुहुन्छ। जाउँ आजको पहिलो प्रश्नमा। र पहिलो प्रश्न रहेको छ, नेपालमा वित्तीय समावेशीकरणको थालनी अर्थात् औपचारिक वित्तीय सेवा प्रदायक ब्याङ्कको सुरुवात कहिले भएको हो? सन 1994 कार्तिक 30 गते हो, होइन, विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको रूपमा स्थापना भएको हो। त्यही बेलादेखि, त्यही दिनदेखि नेपालमा वित्तीय समावेशीकरणको थालनी औपचारिक वित्तीय सेवा प्रदायक ब्याङ्कको सुरुवात भएको थियो। सो सम्झिनु होला, सन होइन, विक्रम सम्वत 1994 कार्तिक 30 गतेबाट। दोस्रो प्रश्नमा जाउँ, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवन। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन राजाको पालामा भएको थियो? राजा महेन्द्रको पालामा। हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17 गते। माघ महत्वपूर्ण छ ब्याङ्किङ तर्फ। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालयन शमशेर जङ्ग बहादुर राणाको कार्यकाल कुन हो? विक्रम सम्वत 2013 वैशाख 14 विक्रम सम्वत 2017 माघ 25 भने नि माघ महत्वपूर्ण हो। नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम एनआइडिसी। नेपाल औद्योगिक विकास निगम एनआइडिसीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016 सन 1959। फेरि प्रचार गर्छु म, राष्ट्रिय वाणिज्य ब्याङ्कको रेकर्डेड क्लास तह 4, 5, 6 अभाइलेबल रहेको छ, त्यस्तै प्रिटेस्ट र वर्कसप क्लास पुस 1 गतेदेखि सुरु भइसकेको छ। अर्को 13 नम्बरको प्रश्नमा जाउँ, नेपाल वित्तीय समावेशीकरणको सुरुवात केलाई मान्न सकिन्छ? नेपालमा वित्तीय समावेशीकरणको सुरुवात केलाई मान्न सकिन्छ? विक्रम सम्वत 2019 सन 1962 सहकारी संस्थाहरूलाई कर्जा उपलब्ध गराउन सहकारी ब्याङ्कको स्थापनालाई मान्न सकिन्छ। 14 नम्बरको प्रश्नमा जाउँ, नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 गते। 15 नम्बरको प्रश्न रहेको छ, सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी ब्याङ्क ऐन 2019 अनुसार। नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते। तदनुसार 23 जनवरी 1966। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021। राष्ट्रिय वाणिज्य ब्याङ्क पब्लिक लिमिटेड कम्पनीको रूपमा कहिले दर्ता गरिएको थियो? विक्रम सम्वत 2063 वैशाख 6 गते। नेपालमा पहिलो पटक क्यास डिपोजिट मसिन कियोस्क सञ्चालनमा ल्याउने ब्याङ्क कुन हो? एभरेस्ट ब्याङ्क। कुन अर्थमन्त्रीको पालामा 30,000 जनसङ्ख्या भएको
स्थानमा एक वाणिज्य बैंकको शाखा खोल्ने नीति आएको थियो। डाक्टर यादव प्रसाद पन्त नेपालले अपनाएको खुला अर्थतन्त्रको उपयोग गर्दै संयुक्त लगानीको बैंकको रूपमा नेपाल अरब बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 2041 साल असार 29। यस बैंकमा दुबई बैंक लिमिटेडको 50% र नेपालका अन्य बैंकहरूको 20% तथा सर्वसाधारणको 30% लगानी रहेको थियो। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेवको पालामा। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालमा 8 शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको 2x2 मिलिमिटर व्यास भएको मुद्रा। त्यस्तै 30 नम्बर प्रश्नमा जाउँ। 30 नम्बरको प्रश्न रहेको छ, राजा त्रिभुवन र प्रधानमन्त्री युद्ध शमशेरको पालामा बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी विक्रम शाह थिए। 31 नम्बर प्रश्नमा जाउँ, कसको पालादेखि मोरुको सट्टा रुपियाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जङ्ग बहादुर राणाको पालामा। 32 नम्बरको प्रश्नमा जाउँ, विक्रम सम्बत 2023मा महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। पालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कस कार्य कसले गर्दथे? सराफ खाना। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खानाबाट। नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? विक्रम सम्बत 2016 फागुन 7। विक्रम सम्बत 2016 फागुन 7मा नेपाल राष्ट्र बैंकद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? रु 1, 5, 10, 100, 1, 5, 10, 100, 1, 5, 10, 100 सम्झिनुहोस् है। विक्रम सम्बत 2मा 1, 5, 10, 100। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11 दरका। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्बत 2063 असोज 6 रु 5 को नोटबाट सुरुवात भएको हो। नेपालमा सर्वप्रथम विक्रम सम्बत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राजको। रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैंडा। राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? बैंक नोट। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का नोट 3 किसिमका निकाल्ने को हुन्? कल्याण विक्रम अधिकारी। 44 नम्बर प्रश्नमा जाउँ, रु 250मा कुन जनावरको चित्र अङ्कित थियो? गाय। 50 को नोटमा कुन जनावरको चित्र छ? हिउँ चितुवा। टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो। हालसम्म बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानूनको रूपमा रहेको कानून कुन हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? बैंक अफ इङ्ल्यान्ड सन 1944मा। हाल नेपाल राष्ट्र बैंकको गभर्नर को हुनुहुन्छ? महाप्रसाद अधिकारीजी। नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्र बजारमा उपलब्ध छन्? विक्रम सम्बत 2040देखि। हितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रम सम्बत 2040 सालमा। सदरमुलुकी खानाबाट प्रकाशित नोटलाई ओपी ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? न्यू पी प्रिन्ट। कसको पालादेखि मोरुको सट्टा रुपियाँ प्रचलनमा आएको हो? हिमाल शमशेर जबरा। बैंकिंग क्षेत्रसँग सम्बन्धित टीवी को पूरा रूप के हो? ट्रेजरी बिल। नेपाल को मौद्रिक इकाई के हो? रुपया। 100 पैसा बराबर 1 रुपया। नेपाल राष्ट्र बैंक ऐन 2058
कुन कुन ऐनहरू खारेज गरेको थियो नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040 पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ नेपाल राष्ट्र ब्याङ्क भुक्तानी फर्च्युट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ नेपाल राष्ट्र ब्याङ्कले नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो वाणिज्य नीति 2072 तहगत ब्याङ्किङ भन्नाले के बुझ्नुहुन्छ ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण पद्धतिलाई के भनिन्छ तहगत ब्याङ्किङ 61 नम्बरको प्रश्न रहेको छ तहगत ब्याङ्किङ प्रणाली किन महत्त्वपूर्ण छ ब्याङ्कको नियमन व्यवस्थापन तथा नियन्त्रण गर्नका लागि नेपालमा नेपाल राष्ट्र ब्याङ्कले वित्तीय कारोबार गर्न इजाजत जारी गरी हाल वित्तीय कारोबार गर्न इजाजत प्रदान गरी हाल वित्तीय कारोबार गर्दै आएका ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ चार क ख ग घ ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण कुन ऐनले व्यवस्था गरेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा वर्गीकरण सम्बन्धी व्यवस्था रहेको छ परिच्छेद 5 मा कुन संस्थाको स्वीकृति नली ब्याङ्क तथा वित्तीय कारोबार गर्ने प्रयोजनको लागि ब्याङ्क वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन नेपाल राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय संस्थालाई के को आधारमा वर्गीकरण गर्दछ चुक्ता पुँजी सञ्चालन गर्ने कारोबार र कार्यक्षेत्रको आधारमा 67 नम्बर प्रश्नमा जाउँ ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ विकास ब्याङ्क 68 नम्बरको प्रश्नमा जाउँ ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ वित्त कम्पनी घ वर्गको ब्याङ्क तथा वित्तीय संस्थालाई के नाम प्रयोग गरिन्छ लघु वित्त वित्तीय संस्था के सुन्ने भन्ने जस्तो लागिरहेको छ भने यसलाई सुन्नुहोस् यस्तै प्रश्न सोध्यो भने सुनेकै भरमा उत्तर दिन सक्नुहुन्छ त्यसको इक्जाम्पलको रूपमा के हेर्नुहोस् भने जब जब तपाईँले कुनै पनि नयाँ गीत सङ्गीत सुन्नुहुन्छ नि त्यो तपाईँको मस्तिष्कमा बस्न जान्छ नि याद हुन्छ पढेको हेरेको भन्दा सुनेको याद हुने भएकोले सुन्ने बानी बसाल्नुहोस् ल लघुवित्त वित्तीय संस्थालाई पहिले के नाम प्रयोग गरिन्थ्यो लघुवित्त विकास ब्याङ्क कुन ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले हालसम्म कुनै वर्गमा वर्गीकरण गरेको छैन पूर्वाधार विकास ब्याङ्क कुन ब्याङ्कलाई माथिल्लो वर्गमा परिणत हुन सक्दैनन् घ वर्गको ब्याङ्क कुन वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभ्न वा गाभिन वा प्राप्ति गर्न सक्ने व्यवस्था रहेको छ घ वर्ग कुन ब्याङ्क र वित्तीय संस्था एक आपसमा गाभ्न वा गाभिन वा प्राप्ति गर्न नसक्ने व्यवस्था रहेको छ पूर्वाधार विकास ब्याङ्क हाइपोथिकेसन कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्छ क वर्ग लिजिङ तथा सेवा व्यवसायको लागि कर्जा कुन तहको ब्याङ्कले प्रदान गर्छ क ख ग वर्गले घले गर्दैन घ वर्गको वित्तीय संस्थाको लागि स्वतन्त्र सञ्चालकको योग्य तथा अनुभव कति हुनुपर्छ राष्ट्र ब्याङ्कले तोके बमोजिम नेपाल राष्ट्र ब्याङ्कको कक्षा पनि सुरु भइसकेको छ पुछ एक गतेदेखि पूर्वाधार विकास ब्याङ्कले कसले तोके बमोजिम सेयर सर्वसाधारणलाई वितरण गर्नुपर्दछ राष्ट्र ब्याङ्कले तोके बमोजिम ख वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ 5 जना क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा बढीमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ 7 जना ब्याङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको सञ्चालक समितिको लागि सञ्चालकको नियुक्ति कसले गर्ने व्यवस्था छ संस्थापक क वर्गको ब्याङ्क तथा वित्तीय क वर्गको ब्याङ्क वा ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ स्नातकोत्तर तहको 83 नम्बर प्रश्नमा जाउँ ख वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्क बाहेक ख वर्गको अन्य विकास ब्याङ्क एवं ग वर्गको राष्ट्रिय स्तरको विकास ब्याङ्कको हकमा स्वतन्त्र सञ्चालकको लागि कुन तहको अध्ययन गरेको हुनुपर्दछ स्नातक कुन आर्थिक वर्षको मौद्रिक नीतिमा वाणिज्य ब्याङ्कहरूको न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने व्यवस्था गरिएको थियो विक्रम सम्बत 2072-73 आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ 8 अर्ब
राष्ट्रिय स्तरका विकास ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 2 अर्ब 50 करोड। 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कले ब्याङ्कको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 1 अर्ब 20 करोड। 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास ब्याङ्कले चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 50 करोड। राष्ट्रिय स्तरको फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 80 करोड। 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी कम्तीमा कति रहनुपर्ने व्यवस्था छ? 40 करोड। नेपाल राष्ट्र ब्याङ्क तयारी गर्न चाहनुहुन्छ भने पनि कक्षा रनिङ छ, तह 6 तयारी गर्दै हुनुहुन्छ भने त कक्षा लिन अति आवश्यक छ। हाल क्रेडिट कार्ड सुविधा तलका मध्ये कुन ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गरिरहेका छन्? क तथा राष्ट्रिय स्तरका, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले। 93 नम्बरमा पुग्यौँ हामी। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहक पहिचानका लागि प्रयोग गर्ने फारमलाई के भनिन्छ? केवाइसी फारम। केवाइसी फारम के विवरण उल्लेख हुन्छ? फारममा ग्राहकको व्यक्तिगत परिचय, पेसा, बसोबास। ग्राहक पहिचान फारम केवाइसी प्रयोग गर्नुको उद्देश्य के हो? ग्राहक र संस्था बीचको सम्बन्ध सुमधुर बनाउनु र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्नु हो। कुन फारमले ब्याङ्कको जोखिम कम गर्नुका साथै ग्राहकलाई गैर कानुनी कार्य गर्न निरुत्साहित गर्दछ? केवाइसी फारमले। केवाइसी फारमको प्रयोग मूलत कुन विषयसँग सम्बन्धित छ? ग्राहकको समर्थन वा स्वीकृति, ग्राहक पहिचान, कारोबारको अनुगमन र वैधता र जोखिम व्यवस्थापन। आफ्नो सम्पूर्ण ग्राहकको ग्राहक पहिचान केवाइसी प्रक्रिया पूरा गर्ने पहिलो नेपाली ब्याङ्क कुन हो? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कहिलेबाट सुरु भएको? सन् 2002। सानो प्रश्न छ, ग्राहक पहिचान केवाइसी फारम अनिवार्य भर्नुपर्ने व्यवस्था कुन देशबाट सुरु भएको हो? भारत। र एउटा एक्स्ट्रा क्वेसन राखेको छु, 101 नम्बरको प्रश्न, ब्याङ्किङ क्षेत्रमा केवाइसीको पूरा रूप के हो? नो योर कस्टमर्स कस्टमर। राष्ट्रिय वाणिज्य ब्याङ्क प्रिटेस्ट कक्षा अनिवार्य लिनुपर्ने कारणहरू मैले पटक पटक बताइसकेको छु र वर्कसप क्लास भर्खरै सुरु भएको छ, ज्वाइन गरी डेली परीक्षा दिन सक्नुहुन्छ। त्यसको एउटा इक्जाम्पल म अहिले तपाईँहरूलाई सो गर्छु, त्यो इक्जाम्पल पनि हेर्नु हेरेर मात्रै जानुहोला। र इक्जाम्पलको रूपमा तपाईँहरूलाई म देखाउनेछु, जुन स्क्रिनमा हेर्नु हेर्न चाहिँ नभुल्नु होला है त। सो त्यसको लागि सर्वप्रथम तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दा स्मार्ट जिकेको वेबसाइट पुग्नुपर्ने हुन्छ। smartjikeonline.com कहाँ पुग्ने? smartjikeonline.com। smartjikeonline.com वेबसाइटमा सर्च गर्ने अथवा आफ्नो मोबाइलमा गएर आफ्नो एप डाउनलोड गर्ने ठाउँमा एप्पल मोबाइल छ भने एप्पल मोबाइलमा, नभए एन्ड्रोइडमा smartjikeonline.com वेबसाइटमा जाने। त्यसपछि तपाईँ के गर्नु पर्यो? यहाँ आफूले किन्नु भएको प्रोफाइलमा जानुभयो भने आफूले किन्नु भएको कोर्स हेर्नु पर्यो। जस्तै मैले यो कोर्स किनेको छु भने, जस्तै वाणिज्य ब्याङ्कको तपाईँले कोर्स किन्नु भएको छ भने अहिले हेर्नुहोस् त के छ। ब्याङ्क तथा वित्तीय संस्थाको 426 क्लास भएको छ, नोटिस हो यो, 121 नोट छ, रेगुलर इक्जाम, डिस्कसन फोरम छ। डिस्कसन फोरममा विभिन्न विद्यार्थीहरूले गफ गर्नुभएको हुन्छ, त्यो गफहरू पनि हेर्न सक्नुहुन्छ। पिडिएफ कसरी लिने? अब यो भनेको अहिले हाम्रो त्यति धेरै विद्यार्थीहरू जानिसक्नु भएको छैन, तपाईँहरू पनि त्यहीमा हुनुहुन्छ, इक्जाम पनि पटक पटक सिकाउनु पर्ने हुन्छ हामीले। सो इक्जामकोमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो देख्नुहुन्छ, यस्तो देखिसकेपछि यसमा क्लिक गरेपछि के हुन्छ त, एक्जाम देख्नुहुन्छ। कति बेला हो? 8:05 गयो। यसरी इक्जाम दिन सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त इक्जाम छ। अब यसमा आफूलाई सही लागेको टिक लगाउने हो, आफूलाई सही लागेको टिक लगाउने हो, आफूलाई कुन सही लाग्दैछ त्यो टिक लगाउने हो, कुन सही लाग्दैछ टिक लगाउने, र लास्टमा के गर्ने, सबमिट गरिदिने। सबमिट गरिसकेपछि ओ माई गड, ओन्ली युएस कोड 0.40। हेर्नुहोस् त कस्तो बिजोग हालत, किन मैले गर्दाखेरि जेपिटी लगाउँदा एउटा चाहिँ करेक्ट भयो, अरू सबै टिक लगाएको 4 गल्ती भयो, त्यही भएर माइनस पोइन्ट गयो, होइन 4 20 80। सो यसरी तपाईँले जान सक्नुहुन्छ। र एन्सर र सोलुसनको लागि तपाईँले वेबसाइटमै फेरि क्लिक गरेर एन्सर सोलुसन यसरी हेर्न सक्नुहुन्छ। र
यसको पीडीएफ पनि डाउनलोड गर्नुपर्छ, जसको लागि तपाईले के गर्नु पर्यो, कोर्स खरीद गर्नु पर्यो। हस् त आजको भिडियो यही समाप्त गर्दै तपाई कक्षाहरु लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हस् त धन्यवाद।